imagecover.com। बेमौसमी वर्षाले आएको बाढीले कञ्चनपुरमा मानवीय क्षति नगरे पनि 700 भन्दा बढी परिवार विस्थापित भएका छन्। गत आइतबार रातिदेखिको वर्षाले महाकाली तथा दोदा नदीमा आएको बाढीले सबैभन्दा बढी दोधारा चाँदनी नगरपालिका, भीमदत्त, बेलौरी र पुनर्वास क्षेत्रमा क्षति गरेको छ। महाकाली नदीमा सन् 1929 यताकै सबैभन्दा ठूलो बाढी आएपछि त्यसले दोधारा चाँदनी तथा भीमदत्त नगरपालिकाको तटीय क्षेत्रमा रहेका सबै बस्तीहरू जलमग्न बनेका छन्, जसको प्रभाव सबैभन्दा बढी दोधारा नगरपालिकाको वडा नम्बर 10 र 9 परेको छ। दोधारा चाँदनी नगरपालिकाको 8, 9, 10 नम्बरबाट अत्यन्त प्रभावित र डुबानमा परेको देखिन्छ। त्यसै गरी बेलौरीको केही क्षेत्रहरू र पुनर्वासको केही क्षेत्रहरूमा पनि घरमा पानी पसेको डुबानको सूचनाहरू आएर त्यहाँ उद्धार गरिएको छ। अहिलेसम्म टोटल 619 घर परिवार विस्थापित भएका छन्। मध्यरातमा बाढी घरभित्र पसेपछि स्थानीयले न तयारी अवस्थामा रहेको धान बाली नै भित्र्याउन पाए, न घरमा रहेको अन्न र लत्ता कपडा नै सुरक्षित स्थानमा राख्न पाए। घरमा अन्नको दाना तथा फेर्न एकजोर लुगा समेत नरहेपछि अहिले उनीहरूलाई खाने र लगाउने समस्या भएको छ। खाना बिहानबाट खाना पनि खाएको छैन, अरू साथमा जाने धान 500 कट्टा धान बगाएको बगाएको सब बगायो, केही पनि छैन। डरमको त डरम बगाएर खान लाग्यो, त्यहाँ चाउचाउ दियो खायो दिनभरि है। साधा उहाँ खाने पाएन, खाने ठाउँ ठाउँ पनि पाएन, सुत्ने ठाउँ पनि पाएन, स्कुलमा पनि भोगै आयौँ हामी बिहान साथमाबाट। अहिलेसम्म हामीले केही पनि खायौँ, अहिले त गेस्ट ल्याएर आउँ केही पनि छैन भनेर छोरीमा तेल सेल ल्याउनु पर्छ। महाकाली र जोगबुढा नदीको बाढीले बेला बेलामा दुःख दिने गरेकाले यस क्षेत्रका स्थानीयले बाढीबाट बच्न घरको उचाइ अग्लो बनाएका छन्। तर यसपटक भने महाकाली नदीमा आएको 92 वर्ष यताकै ठूलो बाढीले कतिपयका कच्ची घरहरू भत्काएको छ भने पक्की घरहरूमा पनि लेदो भरिएको छ, जसले गर्दा पीडितहरूलाई घरमा बस्न समस्या भएको छ। बाढीले खानेपानीको धारा पनि पुरिएपछि उनीहरू दूषित पानी पिउन बाध्य छन्। नगरपालिका तथा रेडक्रससँग बस्नका लागि त्रिपाल तथा पानीमा हाल्ने औषधि माग्दा समेत कसैले वास्ता नगरेको बाढी पीडितहरूको गुनासो छ। सबभन्दा पहिला माग हाम्रो के थियो कि हामीलाई पानीमा हाल्ने औषधि दिनुहोस्, यहाँ हामीहरू विशुद्ध पानी पिइरहेको छौँ। अहिलेसम्म आज 3 दिन भयो बाढी आएको, त्यो हामीलाई त्यो औषधि दिएको छैन। यो स्वास्थ्य विभाग केको लागि हो? यिनी नेपाल सरकारको तलब खानको लागि हो स्वास्थ्य विभाग, जसले एउटा औषधि दिन सक्दैन। यो हिलो छ, यो हिलाको लागि हामीलाई पनि हामीलाई हिँड्नु गाह्रो भएको छ। रेड क्रसले पनि हामीलाई हजुरसित हामी अरू केही माग्दैन, एउटा त्रिपाल दिनुहोस्। 3 दिन भयो आजसम्म रेड क्रसले देखिएको छैन यहाँ। उसो त सरकारले बाढीबाट प्रभावित भएकाहरूलाई लक्षित गर्दै राहत तथा क्षतिपूर्तिका प्याकेजको आश्वासन दिइरहेको छ, तर पीडितलाई भने तत्कालको समस्याले सताएको छ। पीडितहरूका लागि 1 महिनापछि राहत बाँड्नुको कुनै औचित्य हुने छैन। इमेज न्यूजका लागि कञ्चनपुरबाट दुर्गा उपाध्यायको रिपोर्ट। For more news and updates, subscribe, like and follow.